पक्षमा थियो भने अर्को विपक्षमा थियो. एमसिसीबाट अनुमोदन त भएको छ, यसले भोलिको मार्केटलाई चाहिँ राम्रो सिग्नल देखाउन सक्छ भन्न सकिन्छ. तर अब राजनीतिक पलहरू र राजनीतिक कुनै दलहरू चाहिँ भोलि आन्दोलनहरू पनि गर्न सक्छन् होइन, यी कुराहरू चाहिँ यति नै हो भन्न सकिन्न. तथापि कुनै कुनै कम्पनीको चाहिँ लगभग 6 करोड किता भनेको 6 अर्ब 6 करोड किता चाहिँ भोलि लिस्टिङ भएर सेयर पनि आउँछन् आज या भोलिसम्म चढ्छन्, त्यसले गर्दा ती कम्पनीलाई एक दुई दिन चाहिँ यसो आउने हुनाले कुनै कुनै कम्पनीको प्राइस चाहिँ घट्न पनि सक्छ. कहिले काहीँ बोनस सेयर आएको बेला चाहिँ त्यस्तो हुनसक्छ, कहिले काहीँ बढ्ने पनि सिनेरियो हुन्छ. हाम्रो सेयर बजारको ट्रेन्डको हिसाबमा चाहिँ बुलिस ट्रेन्डमा जुन करेक्सन लिएको छ र एउटा आज भोलि साइडवेज खेल्छ भन्ने अनुमानै थियो, साइडवेजै खेलिरहेको छ, यसले धेरै तल आउन पनि गाह्रो मानेको छ, माथि जान पनि गाह्रो मानिरहेको छ. यस्तो बेला सर्ट टर्म ट्रेडरहरू वा ट्रेडरहरू चाहिँ अलिक निक्लिने गर्छन्, उनीहरू आफ्नो प्यासी बस्छ, त्यसकारण भोल्युमहरू घट्न सक्छ जस्तो मलाई लाग्छ. र यो बिग इन्भेस्टर अनि बिग प्लेयरहरूको चाहिँ एकुमुलेसन गर्ने फेज हो, उनीहरू एकैचोटि कुनै पनि कम्पनीमा चाहिँ झम्टिहाल्दैनन्, बिस्तारै बिस्तारै सेयरहरू चाहिँ किन्ने गर्छन्. त्यस्तो बेलाको मौका सेयर बजारले दिन्छ, त्यो दिएको छ. अब आफ्नो पैसाले सेयर किन्दाखेरि कति कम्पनी चाहिँ अलिअलि किन्दै जाँदा चाहिँ हुने भएका चाहिँ छन्, तर कम्पनीको धेरै कुरा चाहिँ हेर्नुपर्ने चाहिँ हुन्छ. अब कहिलेकाहीँ बजार साइडवेज वा जस्ताको तस्तै रूपमा रह्यो भने के गर्ने त भन्ने कुरा हो. हामी किनेपछि बढ्नै पर्छ, बेचेपछि चाहिँ घट्नै पर्छ भन्ने मानसिकतामा बसेको हुन्छ, र हामी सबैको कुरा चाहिँ 100% मिल्दैनन् होइन, 100% हामीले भन्ने साथ यस्तै हुन्छ भन्ने चाहिँ हुँदैन. अब मिल्ने सम्भवको हामी कोसिस गर्नेछौँ होइन, तर एकजना मान्छेको मिलेन भने उहाँहरूले चाहिँ हाम्रो सामाजिक सञ्जालमा फेसबुकमा होइन त थनाम गालीहरू गर्नुहुन्छ. यस्तो गर्दाखेरि चाहिँ कहिलेकाहीँ हामीलाई चाहिँ नैराशा चाहिँ उत्पन्न हुनसक्छ. हामीले नि शुल्क आएर सेयर सिकाउँदाखेरि होइन नपुग्न सक्छ नि कहिले बजार हो, सेयर बजार हो, तर धैर्य त रहनु पऱ्यो र यसलाई लङ टर्म इन्भेस्टरको रूपमा जाने हो र बजारलाई चाहिँ कम्पाउन्डिङ गर्दै जानुहुन्छ भने चाहिँ जित्नुहुन्छ. यो चाहिँ मैले देखेको छु पो भनेको त मैले होइन, यो 15-20 वर्षमा हेर्ने भए कम्पाउन्डिङ गर्नेको शक्ति भयङ्कर ठुलो स्ट्रेन्थ लिन्छ र त्यो शक्तिले चाहिँ राम्रो सम्पत्ति जोड्न सक्छ होइन, यो देखिन्छ. र कयौँ कम्पनीलाई चाहिँ तपाईँहरूले होल्ड गर्न सकिन्छ, 2-4 दिन घट्दैमा आत्तिहाल्नु पर्दैन, भएका सबै किता अलिक मुनिकै प्राइसमा किन्न नपाउन पनि सकिन्छ होइन. यो हिसाबले अब लोनको हिसाबले चाहिँ अलिक ऋणहरू चाहिँ छैनन्, त्यसको कारण तरलता चाहिँ अलिक टाइट हुनसक्ने सम्भावना अझै पनि छ होइन. आज चाहिँ म हामी भनौँ न हामी सिरियस अफिस गएको थियौँ, मैले उहाँहरूले पनि राख्नुभएको कुरा कि आइपिओमा रिमिट आइपिओको 10 किताको लागि रिमिटेन्स बढ्छ जस्तो मलाई लाग्दैन भने, र तपाईँको कुन कुन यो सफ्टवेयरले रिमिटेन्सबाट पठाएको पैसा हो कि होइन कसरी चिन्छ, त्यो उहाँहरूलाई कसरी छुट्याइन्छ, उहाँ रिमिटेन्स पठाउने मान्छे हो होइन, वा रिमिटेन्स पठाइरहेको मान्छे फेरि नेपाल आयो भने कसरी चिन्छ तपाईँको सफ्टवेयरले कि उहाँ नेपाल आइसक्नुभयो भनेर. 1 महिना अगाडि दुबईमा हुनुहुन्थ्यो, दुबईबाट पैसा पठाइदिनु भयो अनि नेपाल आउनुभयो, रोजगारबाट आइपुगेको मान्छेको जीवनबाट उसलाई किता दिने हो कि, वा रिमिटेन्स यति पठाएको मान्छेलाई यस्तो दिने हो कि भन्ने कुरा पनि मैले चाहिँ उठान गरेँ. त्यस सँगसँगै बरु सक्नुहुन्छ भने यो कुरा चाहिँ तपाईँ सेवनमा र अर्थ मन्त्रालयसम्म पुऱ्याउ दिनुहोस् कि उहाँहरूलाई चाहिँ सिजिटी जतिसुकै कारोबार गरे पनि वा 0 बनाउनुहोस् नभए 75% ट्याक्स चाहिँ छुट गराउनुहोस्, 75% ट्याक्स लिनु भएन भने पनि उहाँहरूलाई जे कमाएको पैसाको हामीलाई ट्याक्स त तिर्नु पर्दैन भन्ने हिसाबले चाहिँ रिमिटेन्स आउँछ दोस्रो बजारलाई, त्यसले चाहिँ पुस्ट पनि गर्न सक्छ. अब त्यो रिमिटेन्सबाट आएको सम्पत्तिले जोडेकोमा वा 5 वर्षभन्दा लामो अवधि राख्नुभयो भने तपाईँलाई क्यापिटल गेनै लाग्दैन भनिदिनुहोस्, यस्तो हिसाबले राख्नुहुन्छ भने चाहिँ बजारलाई स्ट्रेन्थ दिन्छ. यो आइपिओको रूपमा 10 किताको लागि चाहिँ रिमिटेन्स बढ्छ जस्तो मलाई चाहिँ लाग्दैन, सरकारले के सोचेर यो बोलिएको यो चाहिँ मैले बुझ्न सकिनँ भने. आजभन्दा अगाडि पनि यस्तो घटना भएको थियो, सायद 48-50 सालतिर होला होइन, एकपटक कुन सरकार थियो त्यस बेला किसानलाई चाहिँ अलैँची व्यापार गर्ने अलैँचीको अलैँची रोपिरहेको किसानलाई चाहिँ 5,000 रुपियाँको ऋण छ भने छुट गर्छ भनेर त्यो सरकारले बोल्यो, तर कसैले पनि छुट चाहिँ पाएन, किनभने 5,000सम्म ऋण खाएकोलाई मात्रै छुट गर्छु भनेको थियो कि 45 साल कहिले राजाहरूको पालामा हो कि कुनै उहिले होइन, तर कुनै पनि किसानले चाहिँ 5,000 मात्रै खाएको चाहिँ रहेनछन्,
25,000-30,000 खाएकोलाई छुट हुँदैन रहेछ, अब 5,000 भन्दा मुनि दिन खाएको छ भने मात्रै छुट हुने होइन, त्यस्तो हुन्छ। अब बाबुराम भट्टराईको बेलामा बरु 30,000 भन्दा सानो ऋण खाएको छ भने उसले जस्तो सुकै ऋण गयो भने साउ ब्याज तिर्नु पर्दैन भनेकोले सरकारले कृषि विकास ब्याङ्कलाई त्यो रकम क्षतिपूर्ति तिर्दिएको थियो होइन, त्यहाँ चाहिँ धेरै किसानहरूले लाभान्वित भएका थिए। अब यो 10 किताले चाहिँ रिमिटेन्स बढ्ने अनि उहाँहरूको परिवार पनि आर्थिक समृद्धि हुन्छ भन्न चाहिँ म सक्दिनँ। 10 किताले उहाँहरूलाई पर्ने अब डिमेट एउटा घरको रिमिटेन्सबाट पैसा आएको छ अनि घरका 4 मान्छे छन्, त्यो 4 भर्न पाउने कि नपाउने, रिमिटेन्स पठाएको मान्छेले मात्रै पाउने कि उसको घर परिवारलाई दिने कि, यस्तो चाहिँ अलिक अप्ठ्यारो पर्यो। घर परिवारले उसकै नामबाट वा उसको परिवारले चाहिँ सेयर किन्छ भने उसलाई सिजिटीसम्म दिनुहोस्, यस्तो भयो भने चाहिँ यो बजारलाई थामिने काम हुन्छ भन्ने चाहिँ मैले उहाँलाई हराए एउटा के भन्नु पर्यो सुझाव राखेँ होइन। र मैले उहाँहरूलाई ट्रेडरको हिसाबमा चाहिँ अलिक धेर जानुभएको छ, इन्भेस्टिङ होल्ड गर्ने क्यापेसिटी चाहिँ हुँदाहुँदै पनि उहाँ निस्किनु भएको छ, यसले कुनै न कहिले किताहरू धेरै किताहरू कसै न कसैले राख्न सक्नुपर्छ, यदि राख्न सकेन भने बजारको चाहिँ प्यानिक हुन्छ र यो प्यानिक सेल हुँदाखेरि बेनिफिट भनेको त कि पैसा भएको बिग इन्भेस्टरलाई कि प्लेयरलाई, यी दुइटालाई मात्र हुन्छ र आम सर्वसाधारणले चाहिँ पैसा बनाउन सक्दैन सेयर बजारबाट, यस्तो प्यानिक बनाइदिने गर्छन्। यसको लागि तपाईँहरूले चाहिँ सचेतनात्मक कार्यक्रम चाहिँ गर्नुहोला भनेर मैले चाहिँ उहाँहरूसँगै छलफल गरेँ। उहाँहरू अनि यो यो सिजिटी जुन बोनस सेयरहरूलाई जोड्ने क्यालकुलेटमा पनि उहाँहरू लेखेर दिन नसक्नु हुँदो रहेछ करले यस्तो भनेको छ भनेर, तथापि तपाईँहरू आफ्नो रिक्समा यो हामीलाई पनि थाहा छ यतिमा घाटा हुन्छ भनेर माउ सेयर बेच्नु भएको छ, नक्साना बेच्नु भएको छ भने निकाल्ने शैलीले अहिलेसम्म गरिराख्नु भएको छ। करले कहिलेकाहीँ हामीलाई पनि यो कर त 100 मात्रै हो त, त्यहाँभन्दा माथि त हामी कहाँ जान्दछौँ र भन्ने गर्छन्। त्यही कारण तपाईँहरू आफ्नो रिक्समा चाहिँ यो गर्नुहोला भन्ने भन्नुहुँदै थियो 1-2 होइन, ती कुराहरू चाहिँ रहे। अब रह्यो हाम्रो बजारले बजारमा नकारात्मक खबरहरू कम्पनीको भन्न खोजेको छैन, मैले जहिले पनि नकारात्मक खबर चाहिँ कम्पनीको आउँदा किन्ने होइन, समग्र मार्केटको नेगेटिभले पारेको असरको लो पोइन्ट लायो भने चाहिँ किन्ने नै हो होइन, नेगेटिभ असरको बेला रह्यो भने चाहिँ किन्ने हो। यहाँ अझै पनि बिग इन्भेस्टरहरूले जसले अस्ति किनेर पैसा रेडी गरेका छन् उहाँहरूले चाहिँ बाइकको मुभ चाहिँ देखाइरहेको चाहिँ छैनन्। एउटा कुरा केमा समस्या हुनसक्छ भन्ने मात्र हो भने अब आउने चैतमा ब्याङ्कको ब्याज बढ्छ कि बढ्दैन भन्ने चाहिँ उहाँहरूको ध्यान त्यहाँ मात्रै छ। अहिलेसम्म मौद्रिकनीतिको त देखिहाल्यो समीक्षा होइन, त्यति पोजिटिभ भएन। अब ठुला इन्भेस्टरहरूलाई चाहिँ नोक्सान भयो कि हामी जो 1-1 अर्ब रुपियाँ वा 2-2 अर्ब वा 20-50 करोड सेयर लोन चलाएका थियौँ हामीले तिन्यौँ भने फेरि त्यो ऋण नपाइने अनि त्यसलाई रिन्यू गर्न चाहिँ 1 वर्षको दिएको भए हामी पनि बिस्तारै सेयर गर्थ्यौँ भन्ने कुरा चाहिँ उहाँहरू ठुला व्यक्तिबाट चाहिँ आएको चाहिँ छ, त्यसलाई एड्रेस चाहिँ गरेन होइन, त्यसले पनि अलिकति इफेक्ट पर्छ कि मात्रै हो। दोस्रो चाहिँ चैतमा ब्याज बढ्छ कि बढ्दैन भन्ने चाहिँ कन्फर्मेसन चाहिँ छैन होइन, यो सिजिटीको रूपमा सिजिटीमा र 1 अर्ब जति अरू ट्याक्स होइन अरू यो सिजिटी ब्याग अरू आयकरहरू पनि लिएको रहेछ भनेपछि 9 अर्ब चाहिँ भित्रिसकेको छ सरकारले क्यापिटल मार्केटबाट, जसले वर्षमा 14-15 अर्ब रुपियाँ सरकारले सिजिटी लिन्छ ट्याक्स लिने ठाउँ हो र यसमा सबको विन हुनु पर्यो, प्लेयर पनि विन, स्मल इन्भेस्टर पनि विन, बिग इन्भेस्टर पनि विन, सबै इन्भेस्टर विन विन, सरकार पनि, यस्तो के गर्दा हुनसक्छ, कसरी बजारलाई चाहिँ सस्टेन दिन सकिन्छ, यो हिसाबले चाहिँ तपाईँहरूले नीति बनाउनु पर्यो र मानिसहरूलाई पनि सचेतना छर्नु पर्यो कि नेपालमा यो सेयरको विषय चाहिँ एउटा विभाग्य र वस्तुगत विषय हो, हामीहरूले पढाउँदै जाँदा पनि हाम्रो कुनै कुनैमा इफेक्ट पर्न सक्छ वा हामी कसैप्रति झुकाव हुन सक्छौँ, यो झुकावहरूले हामीसँग नयाँ वा पुरान लगानीकर्ताहरू हामी जो पनि सेयर कारोबार गर्छौँ हामीले नै पढाउनुभन्दा तपाईँहरू
स्वतन्त्र निकाय हुन्छ भने उहाँहरूलाई चाहिँ नेपालको शेयर बजार लुपोल अनि यी सबै कुरा चाहिँ बुझाइदिनु भयो भने चाहिँ आम लगानीकर्तालाई बेनिफिट हुन्थ्यो भन्ने मैले चाहिँ उहाँहरूलाई सुझाव राखेँ। उहाँहरूसँग मेन पावर छैन, तथापि मिलेर होइन लगानीकर्ता सङ्गठनहरूसँग मिलेर चाहिँ गर्न सकिन्छ। त्यस्तो अवस्था तपाईँहरूले काहीँ राख्नुभयो प्रोग्राम भने गर्नुहोस् भनेर, हामी त म राख्न सक्दिनँ डाइरेक्ट भने फिजिकल म राख्न सक्दिनँ। मैले कुनै ठाउँमा फिजिकल ट्रेनै राखेँ भने त्यो हलको भाँडा कसले तिर्ने, यसो चिया पानी खुवाउनुपर्छ होला त्यो चिया पानी कसले तिर्ने। तपाईँहरू वर्षको सरकारलाई यहाँबाट 15 अर्ब रुपियाँ आएछ बुझाइदिनुहुन्छ, 15 अर्बको 1% 15 करोड पनि यस लगानीकर्तालाई सचेतनाको रूपमा कार्यक्रम राख्नुहुन्न भने त्यो हामीले राखेर चाहिँ सक्दैनौँ। र सबै लगानीकर्ताहरूले चाहिँ पे तिरेर चाहिँ फी तिरेर पढ्न पनि चाहिरहेका हुँदैनन्। दोस्रो कुरो, उहाँहरू अहिले त नक्सानमा छन्, नक्सानमा भएकोलाई अरू बढी प्यानिक हुन सक्नुहुन्छ कि यसमा फी दियो भने उहाँहरूलाई निशुल्क ज्ञान दिन चाहिँ तपाईँहरूले चाहिँ सक्नुहुन्छ भन्ने कुरा चाहिँ मैले उहाँका प्रमुखहरूलाई राखेँ यो आजको भेटघाटमा भनौँ न। होइन, समग्र बजारलाई हेर्ने हो भने समग्र बजारलाई एउटा दिगो रूपमा जाने, विश्व बजार जस्तै हाम्रो बजार पनि दिगो रूपमा जाउँ। यहाँ एक पक्षले कमाउने अर्को पक्ष गुमाउने वा हामी बिचमा द्वन्द्वहरू चाहिँ नलिउँ। होइन, मैले लेखेँ, मैले आफ्नो फेसबुकको स्ट्याटसमा कोही प्लेयरले भेट्यो भने मलाई भयङ्कर कम गर्छ कि खपर हामीले चाहिँ फन्डामेन्टल स्ट्रङ कम्पनी नै बाई गर्न चाहिँ हामी उहाँहरूलाई सिकाउने गर्छौँ। तर प्लेयरले प्ले गरेको कम्पनीभन्दा यो कम्पनीमा चाहिँ बेनिफिट हुन्छ भन्दा प्लेयरहरूले चाहिँ हामीलाई नेगेटिभ कमेन्ट पनि यस्तो गरेको चाहिँ हुनसक्छन्। होइन, त्यसले हामीलाई हेरेसमेन्ट दिन सक्छन्, त्यो नमजा हुन्छ पनि मैले उहाँहरूलाई चाहिँ कुरा राखेँ। तथापि सर्ट टेलर प्लेयर बिग इन्भेस्टर इन्भेस्टर सम्पूर्ण लगानीकर्ताले नै गर्दा सेयर बजार चाहिँ थामिने र डर हुन्छ। विशेष गरी सर्ट टर्म टेलर वा प्लेयरहरू भयो भने चाहिँ बजारलाई चाहिँ अप लान चाहिँ छिटो र सजिलो हुन्छ। होइन, ती कुराहरू चाहिँ मैले उहाँहरूलाई राखेँ र हामी तपाईँलाई आफ्नो पैसाले चाहिँ यसो हेरेर फन्डामेन्टल स्ट्रङ कम्पनी होइन सकभर अनि दुई चारवटा म्युचुअल फन्ड पनि बाइक अवस्थामा पुगेका म्युचुअल फन्ड छन् भने यसो 20-25% डिस्काउन्टमा छन् त्यस्तो म्युचुअल फन्ड बाई गरेर भदौसम्मको लागि वा दसैँ तिहार खर्च निकाल्न होइन अनि कुनै राम्रा कम्पनी छ भने लङ टर्मको हिसाबले रहन नै म आफ्नो चाहिँ सल्लाह दिन्छु। तपाईँलाई त्यस्तो फन्डामेन्टली स्ट्रङ लाग्छ, यसले हामीलाई क्यास या बोनसको रूपमा राम्रै दिन सक्छ र फ्युचरमा हामीले कम्पाउन्डिङ गर्न सक्यौँ भने मेरो सम्पत्ति ग्रोथ हुन्छ भन्ने हिसाबले जानुभयो भने आफ्नो पैसाको केही पर्सेन्टले किन्दै जाने हो। भोलि पनि कहिलेकाहीँ त्यस्तो कम्पनी अलिकति तल त आउन सक्छ, यति नै पोइन्टमा आउँछ भन्न सकिन्न र यहीँ पुगेर ट्याक्क सकिन्छ टुङ्गिन्छ भन्न पनि नसकिने हिसाबले हेर्दा र टेक्निकल्ली पनि हाम्रो बजार चाहिँ सिजनेबलको हिसाबको पनि यो फेब्रुअरी मार्च लो लगाउने होइन एउटा सिजनेबल पनि तल तल हुने बजारको यो सिनेरियो त्यो समय पनि भएको हुनाले तपाईँहरूले आफ्नो सम्पत्ति चाहिँ यो हिसाबले चाहिँ जानु भने अगाडि बढ्नु भने चाहिँ मुनाफा हुन्छ जस्तो लाग्छ। हस्, धन्यवाद, मलाई सुनिदिनु भयो।